बुढाले के गरिरहेछ भन्दा अहिले भिडियो देखेछ युट्युबमा admin views tik muipi फोकै okay माटीले यसलाई अघि तल हाल्ने कि के गर्ने ए चक्कमान Oning temune kil pasoyo. Mundo anto. Ale soyo. Itu lekunda pogal na puri. Jab euta dia सानो पुगेर गइरहेछ नि हाना एरिया ओके राति पश्चिमतिर गयो हेर्नु फ्री रहर मान्छे म तार काट्छु कमेन्टमा समेत फोटो खिचेको त्यति आएको छ न प्रब्लम ब्रो नो प्रब्लम यो विद्युतको इन्जिनियर हो त विद्युतको भन् यसको डिग्रीको छ 4 वर्ष इन्जिनियरिङ गर्यो मलाई भन्दै थियो अस्ति त्यसमा नि काम गरे बाइक स्कुटी लैदिएको रे यतैको चोरेर के भोलि त्यो मौसमी पाँचजना त पैसा नदिने विचार गरे कि युगमान ओछन मनायो पिसायो अन्त जल्दी से त म रेस्टै गर्दै सकिरा युट्युबर यो केटाले काठै नहाल्दो रहेछ कति धेरै मान्छ टेङ्गे ढारा नै भयो भइहाल्यो युट्युब अप्सयो छिकुमेङ्नी नाचुङ्गे मन्दिर यो अझ किन्नु भएन त युट्युब च्यानल दाइले भनेको भ्यू चाहिँ आउँदैन के देखाउनु नि हिजो त्यो उस छिकुम अप्सयो नि भ्युज अप्सयो आगो बोलेको देख्ने हुन्न भिडियो युज गरिदिन्छ कोरियाको उसले टिकटकमा त उसै छैन अनि यो गाडीमा चलाउँदै लाइभ त गर्न मिलेन झन् आगो बल्नै भएन भिडियो सुन्छ के भन्छ तैँले ठिकुम अप्स नि युट्युब च्यानलนี่อีกอีสองโน้ตบุ๊ก형님 오늘 이제 인하 비디오 땀 형님 에디트 비디오 여달 다이해나라 서브스크라이버 사요 괜찮아요 돈 10만 5천 5천 서브스크라이버 서브스크라이버 5천 사람 युट्युब च्यानल 팔았어 सब्सक्राइबर 알아요? 형님 똑같아 괜찮아요? भिडियो मन दुरो यिनीहरू बोल्ने जान्ने भएपछि त गऱ्यो हुन्थ्यो कि म अलि
कस्तो बिल्ला लाग्थ्यो कि त्यही भएर यस्तो सोच्छु यस्तरी भन्छु भनेर अनि लास्टमा फेरि भन्ने बेला त्यही हो नि 나도 왜 떠나? Mga sa atin ko. Kita mama. 나도 왜 떠나니? 같은 거예요. खरिजाले माथि तान्नु चाहिँ ठिक छ एकछिन है मैले तान्नु पर्ने हो तिमीले छोड ओके भयो नि ठिक छ भयो लगातारै ठिक भयो त दाइले कुरा बिर्सा र मैले बिर्सेँ काम कसले तान्नु पर्ने कसले प्रकाशको त भिसा थप्ने बेला भएन र अब कहिले हो बुढोलाई दुईचोटि यानजाङ नगर्ने भन्छ नि होइन बुढाले गरिदिन्छ 20 देखि उ भइसक्यो 20 देखि भइसक्यो र सुरु भइसक्यो सुरु भइसक्यो किन भन्नु भएन फेरि जनवरी हैन अब भन्ने हो ए मेरो जनवरीमा गरिदिन्छ भन्नै पर्दैन बुढाले त्यही भने पनि हुन्छ हुन त गाडी कम्पनी छ नि ल्याङ्ग्रा नगराउन गाडी कम्पनी होइन प्रकाशले लाइसेन्स ननिकाली भन्नुभयो हुन्थ्यो अब अहिले भर्खर निकाले भर्खर त कहाँ पठाउँछ त नि त्यो त पठाउने कुरै भएन नि पखाइ म तान्छु है भयो के छोन पायो कम्गेट बोलाइहाल्यो त्यो बेला मज भयो त्यो बेला चाहिँ पैसा आफ्नै हो र त्यो अर्को कम्पनीमा गइसकेपछि घरै हुँदैन कि त्यो त्यो पनि हो ओके चलाउँछौ प्रकाशले गाडीको उस निकाल्नु नै गल्ती हो क्या छोड्नलाई चाहिँ अब निकालेपछि त कहाँ होइन पहिला कामको कन्ट्याक्ट मिलेन पछि मान्छेलाई लाइसेन्स निकालिसकेपछि यस्तो दामी दाइ त्यही आफ्नै एकेरको दाइको कम्पनीमा काम मिलेको थियो त्यही हो भयो तिमीलाई त्यही हो कि ट्याक्क चाहिएको लगाउँछु न भाइ आउने भयो भन्छ म अनि अब यता लाइसेन्स निकालेर 10 दिन भयो हामी कुन चाहिँ हो केही हुँदैन जरा भने केही फरक पर्दैन उता एउटा काट्नुपर्छ त्यो तपाईँको त्यो हाँससम्म होइन कम्प्लेन तपाईँको लास्ट आयो भने 25-26 नभए 32-33 35सम्म हाल्नु होइन हाँसकोमा ओटी पनि चल्ने अनि रातो बिरामा पनि पैसा दिने कि काम गर्ने अझै माथि यतै भयो ठिक छ पोख्नु है तान्ने आएको यो त्यही भयो ठिक छ है ठिक छ पठा होला बुढोले ăn thôi, xin anh thôi. Ăn thôi, số nát thôi. काट्नु चिप्लिहाल्छ है तर हानबलीमा चाहिँ हानबली रे क्वेसनमा गर्न त गर्थ्यो काठले यो काठ हुनु नहुनुमा के फरक छ र एउटै चाहिँ पछि माथि चढाउनु पऱ्यो भने नि यहाँसम्म काटेको भइहाल्यो सत्यो नि सहिलो हुन्छ के त्यो आङसँगको एउटा छाङ्गो पछाडिको बारी नि त्यस्तो नि भएछ त के भन्छ त्यसले यो त पुरै उ गर्ने हुन्छ होइन पानी चार्ने सिस्टम पो बनाउने हुन्छ त्यस्तै लाग्यो मलाई त्यहाँ पुरै सिकाउँदै थियो केटा कसरी काठ माथि बाँध्ने अनि डोरी हाल्ने गरेर त्यस्तै गरेँ सोधेको जस्तो भन्दाखेरि चाहिँ हो त्यो सही हो आउनु त त्यो सही हुन्छ
खरिदे चिज तल माथि गर्नु दाइले फल्छ तार काट्छ काट्छ एउटा लाइनमा छ खरिदाले अब तान्नु कि तान्नु भनिदिने के लाङ्ला लाङ्ला दाइ किन हाल्बेन चाहिँ हाल भने यो अलिक तल गर्नुपर्छ भयो रोगा ठिक छ नि फोल्ड गर्नु एकछिन स्क्यान ओके ठिक छ होइन कस्तो साह्रो छ कि साह्रो हुन्छ नि साह्रै गर्नु चारवटा छ तान्नु हो तिनवटा पो हुनु यो त ठ्याक्कै त्यो काठ पर्ने गरी डबल भन्नु भनेर ठिक ठिक छ नि फोल्ड गर्नुपर्छ सुरेश उयो ग्याप छ नि त्यो ग्यापलाई तल पर्ने गरी फोल्ड गर्नु चाहिँ थोरै भयो है ठिक छ ठिक छ फोल्ड गरेर उताको हेरेर फोल्ड गर्ने हो मेरो खाबाङ कालदाइले बोतल काट्दै बनाउँथ्यो सुरेशले बोरा काट्दै बनाउँछ राम्रो खाबाङ मेरो झोला गाडीबाट 2वटा खाबाङ उठाइसक्यो कि त्यही भएर मन नकिने मेरो त चेन्ज गर्दा गर्दै कहाँ हराउँछ कालीकै गाडीको हान्थ्यो खाबाङ खाँदिरहेको केटी म रिस उठिरहेको के फोल्ड गर्नुपर्छ अलि धेरै नै पक्नु म छोड जानु त ठिक छ एकछिन है भयो नि एकछिन ल सानोमा लाग्छ यत्रो बेर बनाएको तिहारमा यसरी छ ठाडोमा बनाएछु कामै लाने जम्दिक bongsubat intro gaji nah ya udah seru dan aku pilih kita ini taruh ada kalau kita sorry
ओके Open सक्यो यता ए धेरै काम छैन त्यस्तै छ आउँदैछ अरे जेसी गरेन हाम्रो के गर्ने त्यसलाई गरिदिने त्यो त उयो काठले यतापट्टि मामुली गरेको गर्ने अनि त्यो काठले त त्यही गरिदिउँ है अहिले गरिदिउँ त रेस पहिले यो अन्त जे पनि एउटै हो यसलाई पहिला काट्नुपर्छ हुन्छ ठिक छ भयो अझै तन्काउने हो र तन्काउँदा अलिक मजाले ए तन्काउ अलि मजाले भयो ठिक छ नि यो तन्दाले गर्नु दिनुपर्ने हो के अरे अघि मामुरी गर्ने भन्दै मासुले दियो होला हाम्रो बुढोले रिटायरमेन्ट चाहिँ कहिले लिन्छ लिदिनँ होला सुरुमा त भर्खरी जस्तो लाग्थ्यो अहिले त धेरै नै बुढो जस्तो लाग्छ यार अब त बिस्तारै बुढो हुँदै गइसक्यो खै आफन्त हो राखे होला नि एउटा काठ टका त्यो चाहिँ ठिक छ है तल अलि तल जानु त अझै तल होला पक्नु एकैछिन मैले कता ए यता भयो नि पखाइ मेरो यसलाई एकचोटि घुमाउनु प्रकाश पछाडि लिएर जाऊ काठलाई एकछिन नछोड है काठ र छाकिङले समाउ है तल्ल्याउँदा नछोड्नु है सुरेश है ठिक छ नि ठाउँ एउटै छ नि होइन नि ठिक छ होला नि हुन्छ होला है मिलाऊ है कता हो छोड्नु थोरै छोड्नु अझै तल जानु ठिक छ
गाड्नु माथि गाड्नु यताको चाहिँ माथि गयो तर पुग्छ होला काट्छन् एकछिन है धन्नै छुटेको थिएँ म ला डबलै राम्रो हुन्थ्यो इस उड्कियो एकछिन अझै एउटा भन्छु यसलाई छिटाइदियो है खै धराले छर्नु त पकायो मटन चाहिँ थोरै तल होला फोल्ड गरेर थोरै त्यति गरे हुन्छ ठिक छ नि अझै तल्लिएर जाऊ भयो है